र आज 87 बारको मोगक विपसना ध्यान शिविर आज कति दिन भयो? अब 10 दिन मात्रै भयो। कति रह्यो भन्दा भोलि बिहानको समयसम्मलाई मात्रै रहेको छ। र आज ध्यान शिविरको पनि अन्तिम दिन आइरहेको छ। अन्तिम दिनको अन्तिम देशना आरम्भ गर्नुभन्दा अगाडि दानी दाताहरूको कुशल पुण्यलाई साधु अनुमोदन गरेर बल्ल आरम्भ गरौँ। मदन ज्योति सुब्बा सपरिवार डान्डगुबाट 10,000, माया कार्की सपरिवार डान्डगुबाट 20,000, राम सानु भट्टराई सपरिवार भोगौँबाट 5,000, डनिला अधिकारी सपरिवार लुठाबाट 5,000, पुन्नम सुवेदी सपरिवार भोगौँबाट 2,000, सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी माता पितालाई प्रमुख राखी जानका भन्तेजीबाट 20,000, पूर्णबहादुर कान्छी लिम्बू सपरिवार म्योमा यात्रीबाट 40,000, डिलमाया गौतम सपरिवार आउमेङ्गलाबाट 2,000, माता पितालाई प्रमुख राखी सुमित कंवर सपरिवार लेहुबाट 10,000, उपासक वयोवृद्धहरूबाट 1 दिनको दुधदान, बेदुरामलाई उद्देश्य राखी डिलमाया गौतम सपरिवार आउमेङ्गलाबाट सङ्घ गिलानाको लागि 20,000, उमाकान्ता खिमादेवी सुवेदी सपरिवार लेहुबाट पानी बत्तीको लागि 10,000, माता पितालाई प्रमुख राखी कल्पना भट्टराई र आज गौतम सपरिवार लेहुबाट 5,000 भनेर यसरी दान गर्नुभएको छ। र सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ। र आज 87 बारको ध्यान शिविर पनि आज अन्तिम दिनको अन्तिम देशना हुन गइरहेको छ। उपकारी अग्रमहापण्डित मोगक सेयारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु सेयार उकुमाराको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन देशना आरम्भ गर्न जाँदैछु। सबै योगीहरू स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र योगीहरू अहिले यो 10 दिन ध्यान शिविर प्रवेश हुँदाखेरि 10 दिनभरि नै अरुण भोजन, दिवा भोजन, बेलुकाको क्षय औषधि, 1 दिनभरिको दान, फूल, बत्ती, पानी इत्यादिहरूलाई र अन्य शिविरमा आवश्यक प्रयोगको लागि विभिन्न प्रकारले दानी दाताहरूले दान गरिरहनु भएको छ। र तपाईँ हामी सबैले नै सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गर्न पनि पाइरहेका छौँ। पुण्यलाई साधुकार, राम्रो कामलाई साधुकार गर्नु कहिले पनि, कहीँ पनि, कुनै ठाउँमा पनि। कसैले राम्रो काम गरेका छन् भने साधुकार गर्दिनु। राम्रो विषयलाई साधुकार गर्दाखेरि
साधुकारको पुण्य आफूलाई पनि मिल्छ। नराम्रो विषयलाई गएर चाहिँ साधुकार नगर्नु। बुझ्नुभयो नि। अब चाडपर्व आउँदैछन्, दसैँमा केमा लो खसी काटे भन्दै त्यस्तामा गएर साधुकार, काटमारमा गएर साधुकार गर्ने भने उहाँहरूको पापमा आफू भागीदारी भइन्छ। बुझ्नुभयो नि। र पुण्यमा साधुकार गरियो भने पुण्यवानको पुण्यमा आफू भागीदार भइन्छ। साधुकार गरेको नै एउटा सहमति जनाएको हो। खुल्ला हिसाबले आफूले साधुकार वचन प्रयोग गरेर सहमति जनाएको हो। अब जस्तै कि मगौको स्थितिबाट हेर्दा ठाउँमा कसैले ल्याए पत्थर ल्याएर बताए दामी पत्थर राम्रो छ, अनि हेर्नेले बत्ती लगाएर हेर्दैछन्, अनि 2-4 जना फेरि एक ग्रुपमा हुन्छन् कि हुन्नन्, ग्रुपमा भएर सहमति जनायो भने अब तिनलाई पनि हिस्सा दिन पर्यो कि परेन? अब ग्रुपमै भयो, ठिकै छ हेरेर मिलाएर किन भनेर त्यसमा सहमति जनाइदे भनेदेखि सहमति जनाए जतिलाई त्यहाँ हिस्सा मिल्यो कि मिलेन? सजिलो रहेछ यहाँ व्यापार गर्नु। आफूले जानिन्न भने पनि जान्नेका छेउमा बस्यो, सहमति जनाइदियो। र एक प्रकारले भन्यो भने त्यसरी सहमति जनाउँदाखेरि उसलाई पनि अब कति भाग 4 आनी 8 आनी चलन छ कि छैन? पुण्यमा साधुकार गरेको सहमति जनाएको हो। पुण्यवानले पुण्य कार्य गर्नुभएको छ, आफूले बहुत राम्रो गर्नुभयो, प्रशंसा गरिदिनु। प्रशंसनीय कार्यलाई प्रशंसा गर्नु, प्रशंसा गर्न गाह्रो नमान्नु। तर निन्दनीय कामलाई चाहिँ गएर प्रशंसा नगर्नु। निन्दनीय कामलाई प्रशंसा नगर्नु, प्रशंसनीय कामलाई प्रशंसा गर्नु, साधुकार गर्नु। साधुकार गरेको नै पुण्यमा सहभागी भइएको हो। भन्दाखेरि हामीलाई यो 10 दिन भोरे शिविरमा साधुकार त धेरैचोटि गर्न पाइएको छ कि छैन? पाइएछ। अनि साथै योगीहरूले यो 10 दिनसम्म धर्म श्रवण गर्दै, उपनिषद अष्टशिला राम्रो पालन गर्दै, ध्यान भावना गर्दै यसरी आचरण गरिएको यो पुण्य पनि योगीहरूले सबै प्राणीहरूलाई दिनुभएको छ कि छैन? बेलुका रात्रि अन्तिम ध्यानको ध्यान बसेर इमाय धम्मानु धम्म पटिपत्तिया भनेर भगवानलाई यो पटिपत्तिबाट पूजा जनाएर, धर्मलाई सङ्घलाई पटिपत्तिबाट पूजा गरेर, अनि पूजा गरिसकेपछि आज गरेको कुशल पुण्य भनेर सबै प्राणीलाई बाँटिन्छ कि बाँटिन्न? र हो त्यो ठाउँमा बाहिरबाट कसैले सुनेर ध्यान गर्नुभएको छ 10 दिनसम्म, उहाँहरूको यो ध्यान भावना आचरण गरिएको या उहाँहरूले गरिएको यो शिविरमा दानको कुशल पुण्य, शीलको कुशल पुण्य, समाधिको कुशल पुण्य, धर्म श्रवण धर्म मनन कुशल पुण्य, पटिपत्ति ध्यान भावना आचरण गरिएको कुशल पुण्यहरू सबै प्राणीलाई दिँदै हुनुहुन्छ भनेर बाहिरबाट कसैले पुण्य विभाजन गरेको बाँटेको सुन्नुभयो भने पनि साधु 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 खुसीले साधु गरियो भने पुण्य मिलिगयो। पुण्य लिन जान्ने भने जाई पनि पाइन्छ कि पाइन्न? लिन जान्नेलाई जाइँताइ छ, नजान्नेलाई भन्नुभयो नि, लिन जान्ने भने जाइँताइ छ। र
अनि पुण्य लिँदाखेरि साधुकार गर्दाखेरि पनि यतिकै अरूको सोरसोरीमा साधु साधु गरेर टोल्ले जस्तो हिसाबले होइन, साँच्चै भित्रबाट त्यो पुण्यलाई आफूले सम्झेर मनन गरेर प्रशंसनीय चित्तले साधुकार गर्नु र यस प्रकारले साधुकार गरिएछ भने आफूलाई पुण्य भइरहेको हुन्छ। अब यहाँ शिविरबाट अब शिविर सिद्धेर घर गइन्छ, घर गएर घरको विषयमा बोलिन्छ र कतै पुण्य कार्यहरूमा पनि पुगिन्छ कि पुगिन्न? राम्रो कार्यमा पुग्यो भन्ने बित्तिकै त्यो राम्रो कार्यलाई आफूले साधुकार गर्नु। साधुकार गरिदिँदाखेरि आफूलाई साधुकारको पुण्य मिलिरहेको हुन्छ जहाँ जुन ठाउँमा पुग्दाखेरि पनि। अनि साथै पुगेको ठाउँमा सङ्गत, आफूले राम्रो सङ्गत चाहिँ गर्नुपर्छ। आफू जस्तै अब यहाँबाट गएर पनि कतिपय त घर पुगेर पनि ध्यानको नियमलाई म टुटाउँदिनँ, सधैँ घरमा पनि ध्यान बस्छु भन्ने योगीहरू पनि हुनुहुन्छ नि। यहाँ हुनुहुन्छ कि हुनुहुन्न? ल आवाज चाहिँ भएकाले मात्रै भन्नुहोस् ल, आवाज नभएकाले चाहिँ ननिकाल्नु होला आवाज। हुनुहुन्छ कि हुनुहुन्न? साधु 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 यो शब्द चाहिएको नि त। जो यहाँबाट तमहरूले जो शिक्षा लिनुभयो घर गएर पनि अब एक दिनमा 2 टाइम सक्नुहुन्छ भने 2 टाइम, 3 टाइम सक्यो अझ राम्रो। केही सिप लागेन सकिँदै सकेन भने पनि 1 टाइम चाहिँ कसै गरी पनि नटुटाइकन यसलाई निरन्तरता दिनुभयो भने त्यो निरन्तरताले फेरि अरू शिविर चढ्दाखेरिलाई आफूलाई धेरै सहयोग हुन्छ। पुण्य पनि दैनिक पटिपति पुण्य प्राप्त भइरहेको हुन्छ र पछिलाई पनि त्यो समाधि आफ्नो लागि ठुलो सहयोगी हुन्छ। र बिहान बेलुका समय मिले अनुसारले घरमा पनि अभ्यास गर्नु होला। किन भन्दा भगवानको शासन भएको हुनाले मात्रै हामीलाई यो मौका हो नि त, हो कि होइन? अनि ध्यान भावना आचरण गर्दाखेरि योगीहरू आफ्नो आचरणमा यो मिथ्या दृष्टि चाहिँ आउन हुँदैन। यो मिथ्या दृष्टि चाहिँ यसलाई डरलाग्दो रूपमा आफूले देख्नु। मिथ्या दृष्टि चाहिँ अरू हटाउन भन्दा मिथ्या दृष्टि हटाउन सबभन्दा जरुरी छ। जस्तै कि आफ्नो घरमा कथमकाल कारणवश आगलागी भयो, झम्मै घरमा आगो उठो भनेदेखि सानोतिनो आगो भए उत्तिखेरै निभाउन बल गरिन्छ कि गरिन्न? अब निभाउन सकिन्न जस्तो भयो भने के काम गरिन्छ भन्दा घरभित्रका सामानहरू बाहिर निकाल्न कोसिस गरिन्छ। लो आगो लाग्यो भनेपछि भित्रका सामान बाहिर निकालिन्छ कि निकालिन्न? बाहिर निकाल्न सके जति चाहिँ आगोबाट जोगाउन सकियो नि त। अनि निकाल्दाखेरि सस्ता सामान र दामी सामान कुनलाई चाहिँ हामीले विशेषता दिन्छ? दामी सामानलाई। दामी सामानलाई पहिले आफूले सुरक्षा गरिहाल्नु पर्यो। र यदि आगो उठिगयो भने त्यो बेलामा यो आगो कहाँबाट उठेको, कसले लगाएको, किन लगाए भनेर त्यताको खोजी गर्न र भित्रका सामान बचाउन कुन जरुरी छ? सामान बचाउन जरुरी छ। जस्तै सामान बचाउन जस्तै जरुरी छ त्यस्तै यो दृष्टि हटाउन पनि त्यस्तै जरुरी छ। किन यहाँ 11 प्रकारको आगोले हरदम जलाइरहेको शरीर हो। रागको आगोले, द्वेषको आगोले, मोहको आगोले, जाति जरा मरणको आगोले, शोक परिदेव दुःख दोमनस उपायासको आगोले हर समय यो शरीरलाई जलाइरहेको छ। एक दिन जलाउँदा जलाउँदै खरानी बनाउने हो। जलाएको छ कि छैन? जलाइरहेको छ।
यता जाति जरा मरणले पनि जलाइरहेछ। छाम जस्तो यहाँ आफ्नै शरीरले आफ्नै हातले छाम्दा पनि आफैलाई तातो हुन्छ, पोल्छ। हुन्छ कि भन्नु? रूपलाई रूप अनुसारले जलाइरहेको छ, मनलाई मन अनुसारले जलाइरहेछ। राग, राग भने लोभ, राग आसक्ति तानिने हो, यो रागले जलाइरहेछ। द्वेष रिसले पनि जलाइरहेको छ, मोहले पनि जलाइरहेको छ। अनि त्यसैमाथि शोकले पनि जलाएको छ। परिदेव चिन्ता, धेरै चिन्ता पर्ने शोकमा धेरै चुल्लुमै डुबेर धेरै बिर गरे भएर सास फेर्न पनि खोइ ठुलो सास फेर्ने बनाउँछ कि बनाउनु? परिदेव। दुःख, कायिक दुःखहरू, कायिक दुःखले पनि हरदम जलाइरहेको छ। दोमनस, मानसिक दुःखहरू। उपायास, कायिक मानसिक सम्पूर्णले नै एकनाथ जलाइरहने 11 आगो छ। र यसरी यो जलिरहेको यो शरीरमा अब जलाइरहेको छ। मृत्यु कहिले हो टुङ्गो छैन। हामी त कस्ता खाले भएका छौँ भने, जस्तै बुच्चड भनेको जस्तो बुझ्नुहुन्छ नि। बुच्चड भनेको कसलाई भन्छ? कसलाई भन्छ? दसैँमा बाख्रा काट्नेलाई भन्छ? भन्दैन। बुच्चड भनेको मार्नको लागि उसले लाइसेन्स पाइसकेको हुन्छ। उसले अब मारेर ती अब बाख्रा, सुँगुर, कुखुरा, गोरु, भैँसी इत्यादि मारेर मासु बेच्ने हो त्यो मार्न लाइसेन्स पाइसकेको बुच्चड। अब ती व्यक्तिहरूले चाहिँ गाउँघरबाट उनीहरूले त्यो मार्ने पशुहरू किन्छन् कि किन्दैनन्? बुच्चडले गाउँमा गयो, गाउँमा गएर गोरु थुप्रो किन्यो, किनेर लिएर गयो। अब किनेर लिएर गयो त्यो बुच्चडले गोरुहरू, अनि लाँदाखेरि पनि उसले बाटामा घाँस खिलाउँदै चराउँदै लान्छ नि। किन भरे दुब्लाउने हो कि? दुब्लो भयो भने मासु कम्ती हुन्छ उसलाई त मोटो बनाउन इच्छा छ, बल्ल मासु धेरै पाउँछ। तर गोरुले सम्झिन्छ मलाई कति माया गरेको छ, गोरुले चाहिँ मलाई माया गरेको छ। उसले चाहिँ मासु बढाउनलाई खिलाउँदै लिएर गएछ। अब ती बुच्चडको हातमा पुगिसकेका प्राणीहरू अब त्यो पालैसँग उसले मार्ने हो। अब आज बाहिर कति विषा कति बिक्री हुन्छ त्यही अनुसारले त्यतिको मासु पुर्याउने हो। र कहिलेकाहीँ अब ठुलो अर्डर गरे भने त्यही अनुसारले उसले पुर्याउँछ। भन्दाखेरि अब ती उसको हातमा परेका गोरुहरू बुच्चडले अब त्यसलाई त्यसको पालो नआउन्जेल त राम्रो खिलाइ पिलाइ गरेर राख्छ कि राख्दैन? राख्छ। तर खिलाइ पिलाइ गरेर राख्छ त्यो गोरुलाई, यसले मलाई मार्न ल्याएको भनेर थाहा छैन। थाहा नहुँदाखेरि ऊ राम्रो हिसाबले चर्छ। पर अर्को गोरु देख्यो भने आवाज पनि दिन्छ, डुक्रिन्छ कहाँ गर्दै, घरि सिङले सिङ्गौरी खेल्छ, भित्ता पर्नतिर लाग्छ। अब उसका खुट्टाले भुइँ खोस्रिन्छ। ऊ रमाइरहेको छ, मलाई मार्छ भन्ने थाहा छैन। थाहा छ त? तपाईँ हामी पनि बुच्चडको हातमा परेको गोरु जस्तै मृत्युको हातमा हामी परिसकेका छौँ। तपाईँ हामी पनि मृत्युको हातमा परिसकेका छौँ। कहिले कसलाई लान्छ, कहिले कसलाई लान्छ। अब यहाँ तमौले सुनिराख्नुहोस् ल, कहाँ आतुबा भयो अरे, उसलाई लग्यो, उसको पालो आयो नि त। फेरि कहाँ भयो अरे, कहिले एकै दिनमा कति ठाउँमा भयो अरे। सुनिन्छ कि सुनिन्न? सबै हामी
बुच्चड रूपी मृत्युको हातमा परिसकेका हौँ। मृत्युको हातमा परिसकेका हौँ भन्दाखेरि हाम्रो पालो आउँदाखेरि हामीलाई मृत्युले लान्छ कि लान्न? मृत्युले लान्छ। तर हामी मृत्युको हातमा परिसकेका हौँ भन्नेलाई भुलेर कामगुणमा रमाइरहेका छौँ। कहिले आफूमा अलिकति धन सम्पत्ति भयो भने धनको अभिमान गर्छौँ, रूप राम्रो छ भने वर्णको अभिमान गर्छौँ, कहिले खानदानीय अभिमान गर्छौँ। अभिमान हुन्छ कि हुन्न? कहिले अलिकति पढालेखा छ भने आफ्नो पढालेखाको अभिमान गर्छौँ, उसले भन्दा आफूले जान्यो भने जानेकोमा अभिमान गर्छौँ। तर हामी सबै मृत्युको हात परिसकेका हौँ। मृत्युको हातभित्रबाट पनि हामी अभिमान गर्न सक्दैछौँ अझै। भन्नुभयो नि, बिचारा गोरु त बिचारा नजानेर उसलाई भनिन्छ, हामी त जान्ने हौँ नि त, जान्ने हौँ कि होइन? हामी अझै न जराबाट बच्न सक्यौँ, न व्याधि रोगबाट बच्न सकेको छौँ, न अब मरणाबाट बच्न सकिन्छ। यिनी जरा व्याधि मरणबाट हामी बच्न सकिन्न नि, किन? हामी उसको हात लागिसक्यो। यतिखेर त हामी त्यसबाट कसरी बाँच्ने त्यो उपाय खोज्ने समय हो नि त। यतिखेर खुसी भएर त्यसमा लपक्कै भएर मिल्ने हो त? त्यो मृत्युबाट कसरी बाँचिन्छ भन्दा भगवानले शून्यत लोको अवैकान्तो मच्चुलोक नपश्यति। सही धर्मलाई राम्रो गरी देख्न सकियो भने मृत्युले पनि मच्चु राजा नपश्यति, मृत्युराजले पनि हामीलाई भेट्न सक्दैन। शून्यत लोको अवैकान्तो मच्चु राजा नपश्यति। हामी यतिखेर सही सत्य धर्मलाई राम्रो गरी देख्न सक्यो, जान्न सक्यो, बुझ्न सक्यो भने अब हामी मृत्युबाट निस्किनलाई बल गरियो। मृत्युले देख्न पाउँदैन, मृत्युले देख्न पाउँदैन। आफू यो संसारबाट समय पुरा हुँदाखेरि परिनिर्वाण भइदिने मात्रै। परिनिर्वाण भएपछि अब मृत्युले कहीँ खोजेर भेट्छ त भन्दा यतिखेर हामी त्यो मृत्युको हातमा परेर रमाएर बस्ने समय हो कि त्यसबाट जोगिने समय हो? अब त्यसबाट जोगिनको लागि सही धर्मलाई देख्न पर्यो। म अब सही धर्मको बारेमा विशेष गरी भन्दै जान्छु। सही धर्मलाई हेर्ने व्यक्तिहरूले सर्वप्रथम यो दृष्टिलाई सबभन्दा जरुरी सम्झेर हटाउनुपर्छ। जस्तै सती अवय ओ मठ डक्य मानव मथके सक्काय दिठी पहानाय सतो भिक्षु परिबजे। भगवानले देवताले आएर देवताले आएर बिन्ती चढाउँछन्। उनले प्रश्न गरेका पनि होइनन्, भगवानलाई आएर उनले बुझेको आएर सुनाएका। उनले बुझेको सुनाएका के सुनाएको भने सती अवय ओ मठ डक्य मानव मथके काम राग पहानाय सतो भिक्षु परिबजे। मलाई यस्तो लाग्छ भगवान भन्दै, भगवान साँच्चै यो दुःख संसारबाट पार हुने इच्छा भएका व्यक्तिहरूले यदि आफ्नो शिरमा आफ्नो कपालमा आगो लाग्यो भने अब त्यो बेलामा कसले झोसो भन्ने कि आगो निभाउने? आफ्नो शरीरमा आफूले लगाएका वस्त्रमा आगो लाग्यो भनेदेखि आगो निभाउन भन्दा जरुरी अर्को काम अरू छ त? आगो निभाउन अलिकति ढिला हुने बित्तिकै मर्न सकिन्छ। हो त्यस्तै आगो निभाउन जरुरी भए चाहिँ अरे काम राग पहानाय हो। यो काम राग भन्ने यो काम राग क्लेशलाई निभाउन पनि त्यस्तै नै जरुरी छ। देवताले भगवानलाई बिन्ती गरेका। जस्तै
आगो लाग्दै गरेको आगो निभाउन जरुरी छ। कसले लगायो, किन लगायो भन्ने खोजी गर्नभन्दा आगो निभाउन जरुरी छ कि छैन? अनि सती अवय ओमठ सती अवय शस्त्र हतियार बाण या भालाले आएर छातीमा हाने भने अब त्यो भालाबाट बच्न भन्दा जरुरी अर्को काम छ त? अर्को काम छैन। हो त्यस्तै जस्तो हो यो काम राग निभाउन पनि मनुष्यहरूलाई सबभन्दा जरुरी काम देख्छु भगवान भन्दाखेरि भगवानले होइन। यो काम राग अलिपिछे निभाए पनि हुन्छ। काम राग निभाउन आत्तिन पर्दैन। के निभाउन चाहिँ आत्तिनु भन्दा दृष्टि अरे भगवानले सती अवय ओमठ दह्य मानव मथके सत्काय दिठी पहानाय सतो भिक्खु परिबजे। जस्तै आगो लाग्दै गर्दा आगो निभाउन जरुरी भए चाहिँ भालाले आफूलाई रोप्न आउँदाखेरि भालाबाट जोगिन जरुरी भए चाहिँ हो यो मिथ्या दृष्टिबाट जोगिन पनि त्यस्तै नै जरुरी छ। पहिला मिथ्या दृष्टिबाट जोगिनु, काम रागलाई पछि बिस्तारै हटाउँदै जानु, काम रागलाई बिस्तारै हटाउँदै जानु अरे। बुझ्नुभयो नि? दृष्टि हटाइयो भन्ने बित्तिकै चार अपाय जानु पर्दैन। चार अपायको ढोका त बन्द भइगयो। एक जन्म मात्रै बन्द हो त भन्दा होइन, सधैँभरिलाई अब दुर्गति जान पर्दैन। सुगति निर्वाणको बाटो खुल्यो। दृष्टि हटाउने बित्तिकै सुगति अब निर्वाणको ढोका खुल्यो। अपाय अब कहिले जान परेन भनेपछि त अब यो दृष्टि टाकटुकै हटाइयो भने त काम रागलाई बिस्तारै हटाउँदै गए पनि भयो। यदि हटाउँदा हटाउँदै नभ्याइकन मरियो भने पनि दुर्गति त जान पर्दैन, पर्छ त? अनि फेरि अर्को जन्म त्यसलाई हटाउँदै जाँदा हुन्छ। किन दृष्टि हटिसकेको व्यक्ति मृत्यु पश्चात अर्को भव भयो भने पनि त्यो व्यक्तिको शरणगामी बिग्रिन्न। बुझ्नुभयो नि? शरणगामी बिग्रिन्न, उसले पाएको ज्ञान बिग्रिन्न। त्यसो हुँदा दृष्टि हटाउन अझ जरुरी छ। किन भन्दा कामराग हटाउन चाहिँ दृष्टि हटाउन जस्तो सजिलो होइन नि त। यो कामराग हटाउन दृष्टि हटाउन जस्तो सजिलो होइन, सजिलो होइन। किन भन्दा तपाईँ हामीलाई मन परिरहेको छ नि त। कामराग मन परेको छ कि छैन? तपाईँहरूलाई लोभ मन पर्छ कि पर्दैन? भन्नुहोस् त सबैले, तपाईँहरूलाई लोभ मन पर्छ कि पर्दैन? मन परिरहेको छ नि त। अब यहाँबाट लोभबाट चिन्तन गर्नुभयो, कल्पना गर्नुभयो, कामरागका कल्पना गर्नुभयो भनेदेखि त्यसैमा मग्न हुनुहुन्छ। कतिपय व्यक्तिहरूले सोचेरै कति धनी भएका पनि छन् नि, यहाँ छन् कि छैन? आफ्नो मनको कल्पनाले ठुलो घर पनि बनाइसकेका छन्, गाडी पनि किनिसकेछन्। अझ यहाँ भएन उहाँहरू ठुल्ठुलो सहरमा पनि घरहरू किनिसकेका छन्। कल्पनाले किन्नु भएको छ कि किन्नु भएको छैन? कल्पनाको सपना देख्ने व्यक्तिहरूले त यति हुन पाए, यति गर्न पाए, यति त्यो कमाइ गऱ्यो भने त यसो गर्छु उसो गर्छु, त्यो लोभले कल्पना भइरहेको छ नि, भएको छ कि छैन? लोभले कल्पना हुँदाखेरि त्यतिखेर मन दुखी भएछ कि खुसी भएछ? लोभलाई रुचाइराखेको छ। लोभलाई के गरिएको छ? अब कुनै चिज आफूले यसो खाँदा हो यो त निकै मिठो रहेछ, खाम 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 खाम, लोभ भयो कि भएन? अनि त्यसैलाई अनि फेरि खानलाई त्यसको मजा लिएर आनन्द भइराख्नु भएको छ। किन? त्यो लोभलाई रुचाइराख्नु भएको छ नि त। हाम्रो यो लोभ भन्ने कुरा अहिलेको होइन, पुरानो साथी हो। यो जन्मको मात्रै होइन, अनन्त जन्म अगाडिदेखिको हाम्रो नजिकको मित्र नै यो लोभ हो। एक्लै हुँदा पनि ऊ साथी छ। अरूले त बरु अलिकति चित्त बुझेन भने तर्केर हिँड्छन् नि, होइन?
यो लोभ त कहिले पनि तर्किन्न। चित्त बुझे पनि ऊ ठिकै छ, चित्त नबुझे पनि ठिकै छ। गर्दाखेरि यो नजिकको मित्र भएको हुँदाखेरि यसलाई हटाउनलाई यो दृष्टि हटाउन जस्तो सजिलो छैन। यो अलिकति अप्ठ्यारो छ, किन यो मसिनो पनि छ नि त। अब कहिलेकाहीँ योगीहरू ध्यान बस्दाखेरि अलिकति राम्रो समाधि हुँदै आयो भनेदेखि मैले छिट्टै नै ज्ञान पाइहाल्नु पा भन्ने हुन्छ कि हुन्न? छिट्टै नै ज्ञान पाइहाल्नु पा। उस्तै भएर ज्ञान मात्रै नभइकन अभिज्ञानहरू पनि पाएर भविष्य देख्न सक्ने हुन पा हुन्छ कि हुन्न? तान्नेको छ कि छैन? हो, त्यो तान्नेको मनलाई रुचाइएको छ कि छैन? रुचाइएछ नि त। आफ्नो मित्र बनाइएको छ शत्रुलाई। शत्रुलाई के बनाइएछ? जब समाधि राम्रो भएको बेलामा अब त्यो फट्टै आइदियो, ज्ञान पाउँछु होला मैले त, हेर्नुहोस् त पहिल्यै। अनि त्यहाँबाट सट्टै घुसेर आयो, जगालेर बस्यो। ज्ञान पाइहाल्नु भए त कति ढुक्क हुन्थ्यो। ज्ञान पाएर यसरी भविष्यहरू देख्न सक्ने हुन पाएदेखि के भएदेखि अनि भएको समाधि जति सबै कल्पनाले खाइदियो। योगीहरू भएको छ कि छैन? त्यसो हुँदा यो लोभ चाहिँ आएको चाहिँ आफूलाई आउँदाखेरि पनि आफू खुसी भइएको छ, अनि यहाँ बसेर राज गर्दाखेरि पनि आफू रमाइराखेको छ। र हेर्दाखेरि कसुर त सानो छ, रिसको जस्तो ठुलो कसुर त देखिँदैन यसको। रिस जस्तो बडाङ बुडुङ गर्ने खाले होइन नि त, यो चाहिँ फकाएर गर्ने खाले हो नि त। आफूलाई पनि फकाएर लोभ्याइदिन्छ, त्यसैमा मग्न बनाएर लिएर जान्छ। गर्दा कसुर चाहिँ सानो छ यसको, तर हटाउन चाहिँ बहुत दुःख छ। रिस बरु कसुर ठुलो छ। रिस उठो भन्ने बित्तिकै अब रिस उठोको बेलामा हेराइदेखिबाट बदलिन्छ नि त। खुसी भएको बेलाको हेराइ आँखा र रिसाएको व्यक्तिको आँखा मिल्छ? रिस चाहिँ कहाँ उठेको हो? मनमा। त्यो मनमा उठेको आगोले आँखालाई तक गएर त्यसको राग निस्किसकेको छ आँखाबाट, अनि अनुहारैको रङ बदलिन्छ। उस्तै गरी बोल्न थाल्छ, ओठ काम्न थाल्छ, ओभर भएर आयो नि त, भयो भएन? अनि त्यो बेलामा उसले मन परी बोल्ने, उस्तै गरी के फोर्नु छ फोर्नी हुन्छ कि हुन्न? रिस कसुर टाठै देखिन्छ, ठुलो छ कसुर, तर हटाउन चाहिँ सजिलो छ। यो काम राग लोभभन्दा हटाउन सजिलो छ। त्यही भएर अनागामी ज्ञानमा पुग्दाखेरि त्यो रिस टाकटुके जरै मासिन्छ। अनागामी ज्ञान पाइसकेका व्यक्तिहरूलाई जति नै अपमान गरे पनि, जति नै पिटे पनि उहाँहरूमा त्यो रिस उठ्ने भन्ने नै हुँदैन, जरो मासेको हुन्छ। यो चाहिँ अरहन्तमा मात्रै मासिन्छ लोभ चाहिँ, बुझ्नुभयो नि? र अहिले हामीलाई चाहिँ मिथ्या दृष्टि पहिला हटाउनु। यो त स्रोतपन्न ज्ञानले नै यसको जरो मास्न सकिन्छ। दृष्टि हटाउन अरूभन्दा अलि सजिलो छ। यो हटाइदिने बित्तिकै अपाएको ढोका पनि बन्द भइगयो भनेपछि त धेरै ढुक्क भयो कि भएन? अनि दृष्टिको बारेमा पनि मैले सधैँ भनिरहेको छु, सत्काय दृष्टि। अब सत्काय खण्डलाई गल्ती लिनाले दृष्टि भएको, सत्काय खण्डलाई के भयो हुनाले अरे दृष्टि भएको। सत्काय भनेको के हो अरे? पञ्चखण्ड। सत्काय भनेको के हो अरे? यहाँ देखेको पञ्चखण्ड यो सत्काय हो, सुनेको पञ्चखण्ड यो सत्काय हो। तर योगीहरू देखेको पञ्चखण्ड, सुनेको पञ्चखण्ड भनेर त योगीहरू बुझ्नुभयो, तर त्यो खण्डलाई हल्का हिसाबको बुझाइले चाहिँ हुँदैन। हुन्छ? अहिले यहाँ देख्ने उत्पत्ति भयो कि भएन? कहाँ देख्नुभयो? देख्ने खण्ड कहाँ हो? देख्ने खण्ड आँखामा हो नि। यो रूप आरम्भ ठोकेको कहाँ ठोकिन्छ भन्दा आँखामा।
देखेको भने कहाँ हो भन्दा आँखामा, तर आँखातिर नगइकन यतातिर आउँछ, आरमण प्रज्ञप्तितिर। भन्नुभयो नि, आरमण प्रज्ञप्तितिर आउँदाखेरि पञ्चखण्डलाई देख्न सकियो त? किन भन्दा अब देख्यो भन्ने बित्तिकै, देख्ने बित्तिकै आयौँतिर गयो, जुन देख्ने खण्डतिर गएन। अनि आयौँ आरमणतिर जाँदाखेरि त प्रज्ञप्तिमा गयो। आरमण प्रज्ञप्तिमा जाँदाखेरि फल्नु फल्ने सतुवा प्राणी सेतो रातो हरियो कालो भन्नेतिर गयो। परमार्थमा त त्यो छैन, छ त? परमार्थमा त सेतो कालो हरियो निलो भन्ने छ त? रूप आरमण मात्रै हो नि त। हो त, के अरे देख्ने उत्पत्ति भएछ यहाँ। हेर्नुहोस् है, यो मन लागेको छ बाहिर, खण्ड छ यहाँ, मन लागेछ बाहिर। अब विपश्यना हुन्छ? सत्कायो जहाँ छ त्यही हेर्ने हो नि। बुझ्नुभयो नि? अहिले यहाँबाट जति शब्द भए पनि ठोकिने कहाँ हो? शब्द पनि कहाँ हुन्छ? शब्द पनि कहाँ हुन्छ? अहिले यहाँ बोलेको म यहाँबाट भनिरहेको छु, यहाँ देशना गरिरहेको छु। अहिले देशना गरेको शब्द कहाँ छ? कानमा। कहाँ हो? कानमा नठोकिकन सुनिन्छ? कानमा नठोकिकन सुनिन्छ। त्यसो त्यो शब्द कानमा आएर त्यसको त्यो आरमण आएर कानमा ठोक्किनाले सुन्ने खण्ड पञ्चखण्ड कानमा उत्पत्ति भयो। बुझ्नुभयो नि? तर यो मनले त्यति बेलै कानमा उत्पत्ति भएको खण्डलाई फट्टै जान्न पर्ने हो। नजानिकन त्यो आवाज कताबाट आएको, पूर्वबाट हो कि पश्चिमबाट हो कि आवाजतिर गयो। आवाज आरमणतिर जाँदाखेरि अनि प्रज्ञप्तिमा जान्छ, के को आवाज हो, मान्छेको हो कि या कुनै प्राणीको हो कि। अब आवाज बढो अनि प्रज्ञप्तिमा गयो, प्रज्ञप्तिमा गयो। अब सुनेको मन यहाँ भएर बिग्रिसक्यो। बुझ्नुभयो नि? सुनेको मन यहाँ कानमा उत्पत्ति भएर बिग्रिसक्यो, आफ्नो खोजी चाहिँ बाहिर गयो। बुझ्नुभयो नि? अब त्यहाँ छिप्चे मात्रै भनेर हुन्छ? हुँदैन नि, यो मन त बाहिर गएछ। जहाँ उत्पत्ति हुन्छ त्यही हेर्दैन। बुझ्नुभयो नि? सत्काय खण्ड कुनै ठाउँ सरेर बिग्रिने होइन, उत्पत्ति भएकै ठाउँमा विनाश हुन्छ। योगीहरूलाई प्रष्ट भएछ कि भएन कोनी? गन्ध पनि नाकमा ठोक्किने हो। नाकमा ठोक्किँदाखेरि ए कसको घरको हो, के पाकेछ, हेर्नुहोस् है। ए त्यहाँ त पेपो बोलेका रहेछन्। अब गन्ध हेर्नुहोस् है, गन्ध ठोकिन्छ नाकमा, मन गयो घर घरतिर। बुझ्नुभयो नि? अनि गन्ध ठोकेर उत्पत्ति हुने घ्राण विज्ञान पनि कहाँ उत्पत्ति हुन्छ? नाकमा। अनि मन बाहिर जाँदाखेरि यताको त अघि बिग्रिसक्यो, यो त खोजेको खोजे भएछ। बुझ्नुभयो नि? हो, यो पञ्चखण्डलाई यथारूप जान्नुहोस्, विपश्यना सजिलो भइहाल्छ। विपश्यना भने अप्ठ्यारो होइन। योगीहरू विपश्यना भन्ने उत्पत्ति बिना कसरी देख्ने होला भनेर पिर गर्न पर्दैन। कतिपयले मेरो त समाधि नै भने जस्तो राम्रो भएन भनेर पिर नगर्नु, ज्ञानलाई तेजिलो बनाउनु। बुझ्नुभयो नि? ज्ञानलाई तेजिलो बनाउनुहोस् त देख्न सक्नुहुन्छ। अहिले तपाईँ हामी सधैँ यही परमार्थमै छौँ, तर प्रज्ञप्ति मात्रै देखिरहेछौँ। सधैँ परमार्थभित्र छौँ, प्रज्ञप्ति मात्रै देखिरहेछौँ। जुन प्रज्ञप्ति त्यो छँदै छैन, त्यो चाहिँ देखिन्छ। जुन असली छ, सही छ, प्रष्ट रूपमा छ, त्यो चाहिँ देखिँदैन। किन? खोजी गर्न त जानिएन। भन्नुभयो नि? कतिपय मेरो समाधि नभएर हो कि, समाधि नभएर हो कि भनेर यता बल गरिन्छ नि, तर
तर साँच्चै समाधि भएर हेर्दा त गल्ती भइरहेको छ भने सही खण्ड जान्न सकिँदैन। सकिन्छ त? शब्द ठोक्यो भने यहाँ ठोक्यो, अनि के ठोकेको शब्द के उत्पत्ति भएको भन्दा शून्य पञ्चखण्ड भयो। त्यति भयो को हो के को आवाज हो त्यता जाने बित्तिकै बाहिर गइगयो। अनि सत्व प्राणीतिर पुगेको पुगेन? सत्व प्राणीतिर पुग्ने बित्तिकै अरू आउँछ कि दृष्टि आउँछ? यो पञ्चखण्ड उत्पत्ति भयो विनाश भयो। जान्दिने बित्तिकै दृष्टि हुन्छ त? सही जान्दिने बित्तिकै दृष्टि छैन। एक पाली सही जान्नुभयो भने एक पाली दृष्टि हट्यो, दुई पाली सही जान्नुभयो भने दुई पाली दृष्टि हट्यो। जति धेरैचोटि जान्दै जानुहुन्छ उति जानेको ज्ञान छिप्पिँदै जान्छ। जब जानेको ज्ञान पछि छिप्पियो भनेपछि त जतिखेर पनि आफूले परमार्थ हेर्न सकिन्छ। केही कुरा पनि सुरुमा अप्ठ्यारो हो नि त, हो कि होइन? सुरुमा अप्ठ्यारो हो, नजानुन्जेल जे पनि अप्ठ्यारो हुन्छ। अब पहिला नजान्ने व्यक्तिले हारमानी बजाउन पर्दाखेरि, अनि हारमानी भर्खर अब बजाउन सिक्ने व्यक्तिले कहाँ थिच्ने हो, अब कुन कठ थिच्ने हो त्यो थिच्न पर्यो, हावा पनि दिन पर्यो। अनि यसो सार्ने हुँदाखेरि हावा दिन भुलिन्छ, सार्दाखेरि हावा कुन बेला दिने बेलामा दिइन्न, नदिने बेलामा दिइन्छ। अनि त्यहाँ यता हेर्दै अनि सार्ने बेलामा पनि त्यहाँ सार्छु भन्नु गल्ती भएर अर्को ठाउँमा थिचिन्छ। सुरुमा अप्ठ्यारो हुन्छ कि हुन्न? अप्ठ्यारो हुन्छ। निकै ध्यान दिएर हेर्दै हेर्दै गर्न पर्यो। जब अभ्यास हुँदै गयो जाने 4-6 महिना त्यसलाई राम्रो बजाएर जाने भने त आँखा चिम्म गरेर पनि अन्धकारभित्र पनि बजाउँछन् कि बजाउँछन्? अम्ला गल्ती खान्छ जाई भन्यो त्यहीँनिर ठिक्क पुगेको हुन्छ अन्धकारभित्र पनि। किन जाने नि त? भर्खर सिक्नेलाई अन्धकारभित्र सिकाएर हुन्छ त? हुँदैन। त्यही भएर विपश्यना पनि जब अभ्यास हुँदै गयो, अलि छिप्पिँदै गयो भनेपछि परमार्थ जथेर पनि हेर्न सकिन्छ, काम गर्दै पनि हेर्न सकिन्छ, भात खाँदै पनि हेर्न सकिन्छ। किन जतिखेर पनि स्वभाव त कतिखेर पनि छ नि त, छ कि छैन? कतिखेर पनि छ नि त। अब तपाईँ हामीले सधैँ यो मुस्लो आकारलाई मात्रै हेर्ने बानी भएर यतैतिर मात्रै जाने ध्यान जाने भएको हो नि त। जब परमार्थतिर हेर्ने बानी हुँदै गएपछि सजिलो भइहाल्छ। मुस्लो आकार भन्ने कुरा त सबै नै धातुहरू, मसिना धातुहरू जुटेर मुस्लो भएको हो नि त। पहिला पहिलाका माचिस, कोर्ने माचिस देख्नुभएको छ? माचिसको काँटीमा बारुद डल्लो पारेको हुन्छ नि, होइन? यस्तो त्यसलाई कोतार दिने भने डल्लो छ त? सबै धुलै धुलो मात्रै हो नि। त्यो सबै त्यहाँ त्यो धुलोलाई जुटाएर यहाँ लगाइदिँदा यहाँ डल्लो पारेर लगाइदिएको छ। तर वास्तवमा त्यो डल्लो होइन नि त। सबै ती मसिना धुलाहरू जुटेर डल्लो भएको देखेको हो नि। यहाँ पनि धातुहीन मसिनाहरू जुटेर यो आकार देखेको हो नि त। भन्नुभयो नि, हेर्ने योगीहरूले आकारलाई होइन स्वभावलाई हो। अनि विपश्यनाले हेर्दाखेरि योगीहरू अहिले भनेको बुझ्नुभएको छ नि, हेर्ने चाहिँ पञ्चखण्डलाई हो, त्यहाँभन्दा बढ्तालाई हेर्न पर्दैन। पञ्चखण्ड भन्दाखेरि अब रूपखण्ड भयो, वेदना खण्ड भयो, संज्ञा खण्ड भयो, संस्कार खण्ड भयो, विज्ञान खण्ड। यिनी पञ्चखण्डलाई हेर्नको लागि भगवानले सती पठान 4 प्रकारले दिनुभएको छ। एउटा काय अनुपासना सती पठान, एउटा वेदना अनुपासना सती पठान, एउटा चित्त अनुपासना सती पठान, एउटा धम्मानुपासना सती पठान भनेर यिनी सती पठान 4 दिनुभएको छ। एउटा काय अनुपासना सती पठान, एउटा वेदना अनुपासना सती पठान, एउटा चित्त अनुपासना सती पठान, एउटा चाहिँ धम्मा अनुपासना सती पठान।
धम्मानुपासना भनेपछि यिनी सबै नै आउँछ, उदय भयो। तर तपाईँ हामी कायानुपासना सतिपठानबाट सुरु गरे पनि आखिरी धम्ममै पुग्ने हो। वेदनानुपासनाबाट सुरु गरे पनि पुग्ने त कहाँ हो? धम्ममा। चित्तानुपासनाबाट सुरु गरे पनि पुग्ने चाहिँ धम्ममै पुग्ने हो। र सिधै धम्मानुपासना हेर्न सक्ने हो भने पनि त्यो राम्रै छ। कायानुपासना सतिपठान भनेको अब यो रूपकायलाई विशेषता दिएर हेर्ने, रूपकायलाई विशेषता दिएर हेर्ने। पहिला आनापाना सतिपठान गरिन्छ। बल्ल यो श्वास प्रश्वासमा मनलाई एकरो बनाउँदा बनाउँदै पछि अब यो श्वास भित्र पस्दाखेरि चिसोको अनुभूति हुन्छ, निस्किँदाखेरि तातोको अनुभूति हुन्छ। हुन्छ कि भन्न? भित्र पस्दाखेरि के हुन्छ? चिसो। चिसो चिसो उत्पत्ति भयो, विनाश भयो। फेरि तातो उत्पत्ति भयो, विनाश भयो। त्यो जग्गामा जाँदा चिसो भने पनि चिसो यो शीत तेजहरू यो सबै जुटेर भइएको समूह हो चिसो। भन्नुभयो नि, तातो उड्न तेजहरू जुटेर भइएको समूह हो। तेज अब शीत तेज, उड्न तेज, चिसो पनि तातो पनि दुइटै तेज हो नि त। अनि पछि त्यसैमा घुचडेको स्वभावहरू, वायु स्वभावहरू हुन्छ। अहिले यहाँ सास घुसेको स्वभाव होइन है, आफूले सास भित्र लाँदा बाहिर निस्केको सास यो प्रज्ञप्ति हो। भन्नुभयो नि, घुचाडेको स्वभाव भन्ने कुरा यही भित्र वायुको परिवर्तन भइरहेको छ। कहिलेकाहीँ योगीहरू ध्यान बस्दै समाधि राम्रो भएको बेलामा यो भित्रै यो मासु भित्रै गाजङ गुजुङ चले जस्तो हुन्छ कि हुन्न? चले जस्तो देखिन्छ कि देखिन्न? हो त। किन चलेको भन्दा घुचाड्ने छ नि त, त्यहाँ वायुले घुचाडिरहेछ। भन्नुभयो नि, वायु तत्त्वले घुचाडिरहेछ। यही भित्रै गजङ गुजुङ फरफर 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 हुन्छ कि हुन्न? फरफर फरफर यहाँभित्र के नै आएर बसेको छ कि भन्ने जस्तोहरू यिनी स्वभावहरू भित्र भइरहेका हुन्छ। यिनी स्वभाव कतिखेर पनि छन्। समाधि राम्रो भएर राम्रो विपश्यना ज्ञानले हेरेको बेलामा देखिन्छ। तर विपश्यना ज्ञान छिप्पिँदै गएपछि त जतिखेर पनि आफूले यसो ध्यान दिने बित्तिकै देख्न थालिन्छ। सुतेको बेलामा पनि देखिन्छ। किन भन्दा अलिकति समाधि प्रज्ञा अलिकति तेजिलो हुँदै गएपछि त देख्न सजिलो हुँदै जान्छ नि त। कतिपय समाधि राम्रो भएका व्यक्तिहरू राति सुत्न नभएर हुन्छ, जताततै यो गजङ गुजुङ गरेर उत्पत्ति विनाश मात्रै देखा परे गर्दाखेरि निन्द्रा पनि आउँदैन। किन भन्दै यसभित्र यो सम्पूर्णमा नै ती स्वभावहरू चलिरहेका छन्। तर योगीहरूले विपश्यनाले हेर्दाखेरि लोकले नामकरण गरेको नामलाई चाहिँ नलिनु। भन्नुभयो नि, लोकले नामकरण गरेका हात खुट्टा जान टाउको भन्ने यिनलाई नलिनु। भन्नुभयो नि, यो आकारलाई केहीलाई पनि नलिनु। जुन भएको स्वभाव छ त्यति स्वभावलाई मात्रै लिनु। अब जस्तै योगीहरू सबैले आँखा हेर्नुभएको छ नि, अहिले यहाँ हेर्नुहोस्, यहाँ ठोक्किने बित्तिकै यहाँ चिसो उत्पत्ति हो। ठोक्केको के हो त भन्दा फटुवा धातु। ठोक्केको के हो? फटुवा धातु भन्ने बित्तिकै पृथ्वी तेज वायु आपालाई नलिनु। यहाँ ठोक्किने धातुमा पृथ्वी तेज वायु। अनि ठोक्किने पृथ्वी कुन हो भन्दा सारो पृथ्वी हो। पृथ्वीको सारो स्वभाव, नरम स्वभाव पनि हुन्छ, गिलो स्वभाव हुन्छ, खस्रो स्वभाव पनि हुन्छ, भारी स्वभाव हुन्छ, हल्का स्वभाव हुन्छ पृथ्वीको। अनि यो फटुवा धातु ठोक्कियो। कहाँ ठोक्कियो भन्दाखेरि काय प्रसादमा ठोक्कियो, कायमा ठोक्कियो। भन्नुभयो नि, हातमा ठोक्कियो होइन, कहाँ ठोक्कियो? अनि हेर्ने व्यक्तिले यसलाई पनि कटौरोलाई पनि नलिनु।
यसलाई पनि ध्यान नदिनु, हातलाई पनि ध्यान नदिनु। केलाई चाहिँ हेर्नु भन्दा त्यहाँबाट उत्पत्ति भएको चिसो स्वभावलाई हेरिदिनु। यहाँ नठोकिँदाखेरि, अब नठोकिँदाखेरि यहाँ केही पनि थाहा भएको छैन। ठोकिने बित्तिकै एउटा स्वभाव भयो कि भएन? त्यो पहिला भएको हो कि अहिले बल्ल भएको हो? अहिले भर्खर भएर आएको नयाँ हो। यो नयाँ भएर आउने स्वभाव भएको हुनाले त्यसलाई रूपखण्ड भनिन्छ। बुझ्नुभयो नि? त्यो स्वभावलाई समाएर पनि हुँदैन, यिनी आँखाले हेरेर पनि देखिँदैन। तर यो मनमा थाहा छ कि छैन? थाहा छ। अब त्यहाँनिर हात चिसो भयो, हातमा ठोक्यो, लिने बित्तिकै गल्ती भयो। त्यसमा नयाँ उत्पत्ति भएर आएको स्वभाव हो, स्वभाव धर्म हो, रूपखण्ड हो नि त। यो नयाँ उत्पत्ति भएर आयो। उत्पत्ति हुने बित्तिकै फेरि छ त विनाश भयो हो। त्यो देखाइ चाहिँ फेरि विपसनापट्टि भयो। भन्नुभयो नि? अब त्यो चिसो भयो, यदि चिसो भयो, यहाँनिर चिसो भयो, चिसो चिसो त्यसैलाई एकोरो हेर्दै गयो भने समाधि हो। समाधि चाहिँ एउटै आजौमा एकोरो ध्यान गरेको हो नि त, आरम्भ ध्यान। त्यसमा भइएको परिवर्तन अनित्य स्वभावलाई ध्यान दिँदै हेरेको चाहिँ विपसना। अब यहाँ उत्पत्ति भयो चिसो हामीले भनिन्छ, तर जुन उत्पत्ति भएकाले म चिसो भनेछ, चिसो भन्ने त हामीले नाम राखेको हो नि त। तातो भन्ने पनि नाम, एउटा नाम दिएको हो नि त। यस्तालाई चिसो भन्ने, यस्तो भएकालाई तातो भन्ने। ती दिएका नाम जति सबै हटाइदिनु, ती सबै हटाइदिने बित्तिकै उत्पत्ति भयो, एउटा स्वभाव त भयो नि। त्यो नयाँ स्वभाव उत्पत्ति भएर आएकोलाई रूपखण्ड। जी उत्पत्ति होस्, दुख्ने पोल्ने, मैले चाहिँ एउटा त्यो तमोलाई एउटा उदाहरण मात्र दिएको हो। यावत यहाँ त के उत्पत्ति हुन्छ नि। उत्पत्ति भए जति तमोहरूले मुखले भन्न जान्नुभएको छ शब्दै छैन। परमार्थ, साँच्चैको परमार्थमा शब्द छैन। दुख्ने पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने, फरफराउने, जे उत्पत्ति भइरहेको छ, नयाँ नयाँ भइरहेछ। किन भएको त भन्दा नित्य नहुनाले। नित्य भए त केही उत्पत्ति विनाश नभइकन अटल रहन्थ्यो नि। बुझ्नुभयो नि? नित्य नहुनाले भइरहेछ हो। त्यो भएको रूपखण्ड, त्यसलाई अनुभूति गर्ने हो वेदना खण्ड। रूपको काम त्यसको उत्पत्ति विनाश, उत्पत्ति विनाश, त्यहाँभन्दा बढ्ता उसको केही पनि छैन। त्यो त्यसको काममा मात्रै छ, अर्काको काममा मुछिन्न। त्यसलाई वेदनाले अनुभूति गर्दै बिग्रिँदै अनुभूति गर्छ, बिग्रिन्छ। दुःख भए दुःखले अनुभूति गर्छ, सुख भए सुखले अनुभूति गर्छ। दुःख पनि होइन, सुख पनि होइन भने दुःख पनि नभएको, सुख पनि नभएको अनुभूति गर्छ। संज्ञा सम्झिँदै बिग्रिँदै, सम्झिँदै बिग्रिँदै, संस्कार नयाँ नयाँ उत्पत्ति गराउँदै बिग्रिँदै, गराउँदै बिग्रिँदै, विज्ञान जान्दै बिग्रिँदै, जान्दै बिग्रिँदै। आफ्ना काम छ, उसको काममा ऊ मुछेको छैन। यिनीहरूको कामलाई हामीले बदली गरिदिएर हुन्छ त? यहाँ दुःख भयो, वेदनालाई तैँले दुःख नभोग भन्देर हुन्छ? बिग्रियो, त नबिग्री भनेर हुन्छ त? त्यही भएर यो अनात्मा हो, कसैको अधीनमा छैन। कसैले हुकुम दिएर पनि हुन्न। यस्तो भइदे भनेर पनि हुँदैन, यस्तो नभइदे भनेर पनि हुँदैन। उसको स्वभावमा ऊ चलिरहेको छ। उसको स्वभावमा ऊ चलिरहेको छ भने आफूले बल गरेर मैले यस्तो गराउँछु भनेर हुँदैन। बल गरेर मैले यस्तो देख्छु भनेर पनि हुँदैन। हेर्नेले जस्तो छ त्यस्तै देख्दिने हो। भन्नुभयो नि? हेर्ने व्यक्तिले उसको स्वभाव जस्तो छ त्यस्तै देखिदिनुहोस्, जस्तो देख्नुभयो त्यस्तै जानिदिनुहोस्। बनाएर देख्ने, बनाएर जान्ने होइन। स्वाभाविकलाई देख्ने हो, स्वाभाविकलाई नै जान्ने हो। उसको स्वभाव के हो? अनात्मा हो, कसैको अधीनमा छैन। उसको नियममा ऊ चलिरहेको छ। र अघि भने चाहिँ आँखामा, कानमा, नाकमा, जिब्रोमा, शिरदेखि पाउसम्म कायमा, अनि
मन हृदय वस्तुबाट हुने मनमा यिनी 6 द्वार मात्रै छन् उत्पत्ति हुने। ढोका कतिवटा छन्? 6 द्वार मात्रै छन्। यतिलाई मात्रै हेर्ने हो। अझ आँखा बन्द गरेर ध्यान बसेको बेलामा त आँखाको द्वारबाट हेर्नै परेन, परो त? किन आँखाको द्वार बन्द भएको छ भने अब यहाँ देख्ने पञ्चखण्ड उत्पत्ति हुन्न नि त। आँखा बन्द गरिएको छ, मैले अगाडि यस्तो देखेँ, झलझल्ती देखेँ भनेर त्यता नजानु। किन आँखा त बन्द गरिएछ। के हो? आँखा बन्द गरिएछ भने अगाडि देखिने जति सबै नक्कली हो। त्यो के हो? नक्कली हो। र जुन देखिने कहाँ हो? यसैमा हो। अब कान, नाक, जिब्रो, शरीर, मन। कानमा सुन्ने मन, गन्ध जान्ने, रस जान्ने। अब ध्यान गर्दाखेरि पनि खाँदै पिके मुखमा आएर पनि ध्यान बस्नुहुन्न नि, होइन? बस्नुहुन्छ त? भने जिब्रामा रस विज्ञान हेरिराख्नु पनि परेन। अलिकति सुनसान जग्गा लिएर बस्यो भने कानबाट पनि त्यति बाधा हुँदैन। जब यसरी बस्यो यो शरीरमा मन एकाग्रतालाई पहिला अभ्यास गर्दै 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 मन सङ्लो हुँदै गएपछि यो शरीरमा स्वभावहरू बताउन थाल्छ। दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने, जहाँ जे बताए तापनि म, मेरो, मलाई भन्ने नलिनु। ऊ भिन्दै हो, हेर्ने भिन्दै हो। भइरहेको स्वभाव भिन्दै हो, हेर्ने स्वभाव, बुझ्नुभयो नि? हेर्ने स्वभाव पनि अनात्मा हो, भइरहेको स्वभाव पनि अनात्मा हो। कुनै पनि आफ्नो अधीनमा छैन। अनि त्यो भिन्नताले हेर्दैन। जब जे उत्पत्ति हुन्छ त्यसमा हात खुट्टा जान टाउको भन्ने नलिकन उत्पत्ति विनाश, उत्पत्ति भएको छ, विनाश भएको छ। त्यो उत्पत्ति खण्डलाई राम्रो ज्ञानले हेर्नुहोस्, त्यसमा विनाश भइरहेको पनि छ। सुरुमा त भर्खर अब विपස්සना गर्नेमा उत्पत्तिलाई पहिला टाठै देख्नुहुन्छ। अभ्यास हुँदै गएपछि त विनाश मात्रै देख्दै जानुहुन्छ। बुझ्नुभयो नि? र यसरी बारम्बार हेर्दै गयो भने जति धेरै समय हेर्यो त्यति छिटो ज्ञान छिप्पिँदै जान्छ। परिपक्का कमेनेव परिभाविता भावना परिचदन्ति संखारे पखन्दन्ति असङ्खते भनेर नामरूप परिच्छेद अर्थकथामा बताउनु भएको छ। एक पाली देख्यो, 2 पाली देख्यो, 3 पाली देख्यो, बारम्बार देख्दै गएपछि देखिराखेकोले गर्दाखेरि त्यो ज्ञान बिस्तारै बिस्तारै छिप्पिँदै जान्छ। त्यही भएर बारम्बार हेरिदिनु भनेको ज्ञान छिप्पिनको लागि। के को लागि हो? ज्ञान छिप्पिनको लागि। यदि बसेको बेला ठाङ्ग शब्द ठोक्यो, सुनेको मनमा त्यही बिग्रिसक्यो, अब त्यसमा नतानिनु, होइन? फेरि ठोक्यो भने ठोक्यो, उत्पत्ति भयो, विनाश भयो। अनि आफूले जुन खण्डलाई हेर्ने त्यसलाई हेर्दै जानु, त्यसमा प्रज्ञप्ति नमुच्छिने गरी मुस्लो आकारलाई नलिनु। जस्तै यहाँ अब उपमा चिलाएको भयो भनेदेखि आफूले त्यो चिलाएकोलाई जान्ने हो भने चिलाएकोलाई मात्रै जान्दैनौँ, कुन ठाउँमा कहाँनेरि भन्ने कुरा त्यता नजान्नु। यहाँनेरि वहाँनेरि भनेको नै एउटा प्रज्ञप्तिको तिङ्केटा हो नि त। परमार्थमा ठाउँ छैन। भन्नुभयो नि? पछि त के हुन्छ? स्वभाव उत्पत्ति भएको छ, तर कहाँनेरि भन्ने ठाउँ हराएर जान्छ। भन्नुभयो नि? कहाँनेरि भन्ने हराएर जान्छ। हो त्यस्तै गरी तमहरूले अब यहाँ वहाँ भन्ने त्यो ठाउँलाई नलिकन के भइरहेछ, कसरी भइरहेछ, कसरी बिग्रिरहेको छ त्यतिलाई मात्रै ध्यान दिएर हेर्नु। जब यसरी ध्यान दिएर हेर्दै गएपछि तपाईँ हामी अन्तिम यही जन्ममा ज्ञान नछिपिकन अपरझट मर्न पर्यो भने पनि अन्तिम समयमा पनि ज्ञान पाउन सकिन्छ। भगवानको पालामा उत्तरश्रामणी भन्ने राजगृहमा
तिनी अलिकति नामी प्रख्याति कुलमा जन्मेका, ब्राह्मण कुलमा जन्मेका उत्तर कुमार भन्थे पहिला। अनि ती उत्तर कुमार दयालु पनि, बहुत दयालु। कोही दुःख पाएको व्यक्ति देखे भने पर यत्तिकै छोडेर जाने थिएन। उसलाई के मद्दत गर्ने मनमा त्यो भइहाल्थ्यो। बिचारा भनेर यसो मान्छेका कोही कोही त यस्ता हुन्छन् नि, यसो मान्छेका बिचमा चाहिँ बिचारा मलाई बहुत दया आउँछ यस्ता मान्छेलाई भनेर अनि कटेर गयो। साँच्चै दया आउनेले त उपकार गरिसकेको हुन्छ नि, गर्छ कि गर्दैन? तिनी उत्तर कुमारले चाहिँ साँच्चै दया गर्ने व्यक्ति। अनि ब्राह्मण कुलमा जन्मेका हुँदाखेरि तिनले जो सानैदेखि ब्राह्मणले अध्ययन गर्ने वेद वेदान्त पुराणहरू सम्पूर्ण अध्ययन गरे। छिट्टै नै पास भए, ज्ञान पनि तेजिलो। अनि छिट्टै नै पास भएर धनी पनि, सम्पत्ति पनि प्रशस्तै भएको। अनि धेरैलाई मद्दत गर्दै जाँदाखेरि तिनको नाम राजगृहभरि फैलियो। राम्रा मान्छेको भने नाम फैलिन्छ कि फैलिएन? सबभन्दा खराब मान्छेको भने नाम फैलिन्छ नि। अहिले तिनको राम्रोबाट नाम फैल्यो। उनको नाम कहाँसम्म पुग्यो भन्दाखेरि राजगृहको राजदरबारसम्म पुग्यो। वशकार ब्राह्मण, त्यतिखेर उनी मन्त्री पनि हुन् अनि त्यहाँका न्यायाधीश पनि हुन्। न्यायाधीश भनेको बुझ्नुहुन्छ नि, टयादुजी, टयायोमा सम्झ्याटे गर्ने, न्यायालयमा निर्णय गर्नेलाई न्यायाधीश भनिन्छ, न्यायाधीश। अनि ती न्यायाधीशले उनको एउटी छोरी थिई, एकलौटी छोरी, उताको पनि एकलौटे छोरा। यी व्यक्तिको यस्तो नाम प्रख्यात भएको छ। साँच्चै यिनको नाम प्रख्यात भए जस्तै यिनी हुन् कि यानी यत्तिकै नहुँदो प्रख्यात भएको भनेर नजानेको हिसाबले अनि तिनको ठाउँमा गएर यसो बुझे। उनको चाल चलनहरू परबाट उनले हेरे। हेर्दै जाँदाखेरि सुने भन्दा पनि अझ राम्रा गुणहरू देखे। अनि देख्ने बित्तिकै अनि गएर भेट गरेर, हे उत्तर कुमार, तिम्रो अहिले यो धेरै राम्रो नाम प्रख्यात भइरहेकोमा म बहुत खुसी भएँ। अनि धेरै माथि यो दया गर्ने भाव मलाई धेरै रुचि लाग्यो। त्यसकारणले मेरी एकलौटी छोरी थिए, मेरी छोरीलाई विवाह गरिदिनु। विवाह गरेपछि अब उनी अहिले राजगृहका मन्त्री पनि हुन्, न्यायाधीश पनि हुन्। उनको हातमा धेरै अधिकार छ। उनलाई पनि कुनै ठाउँ दिलाउँछु भन्दा उत्तर कुमारको स्वभाव चाहिँ त्यो गृहस्थी गरेर, बिहा गरेर, छोराछोरी बनाएर, नाति नातिना उँधौली मायातिर भुलिएर उँधो गर्ने काम हुन्छ होला मनमा नि उनको। म यो बिहा गर्ने, गृहस्थी गर्नेतिर त्यता गयो भने म फसिन्छु। त्यतिखेर म आफ्नो निर्णयमा आफू हिँड्न पाउँदिनँ। कतै जानु पर्यो भने उसलाई सोध्नु पर्यो। पर्दैन भने पर अनि चुप लाग्नु पर्यो। अनि आफ्नो काम आफूले खुल्ला गर्न पाउँदिनँ। बल्ल बल्ल पाएको मनुष्य जीवन खुल्लम खुल्ला खोजी गर्ने ठाउँमा गृहस्थीमा बाँधिएर बस्न त एउटा झेलखानमा बसे जस्तो हो। यो त अलिअलि थपे कि जस्तो लाग्यो। बुझ्नुभयो नि? अनि उनले म गृहस्थी गर्ने मेरो इच्छा छैन, म कामगुणमा बग्न चाहन्न भने। जब त्यसरी भन्दा त्यत्र मन्त्री जस्ता व्यक्ति उनको इच्छा पुरा भएन अनि आएर छोरी दिन्छु भन्दा मैले बिहा गर्ने इच्छा छैन, म गृहस्थीमा डुब्ने इच्छा छैन भन्दाखेरि उनलाई त पुरा लाज मर्दो भयो, अनुहार राख्ने ठाउँ नै भयो। अनि राजदरबार फर्केर गए। पछि ती उत्तर कुमार
सारीपुत्रसँग भेट भयो र सारीपुत्रसँग धर्मदेशना सुन्दाखेरि अनि श्रामणे लगाउने मन भयो। त्यतिखेर उमेर पनि 19 वर्ष पुगेका थिए। श्रामणे लगाउने मन भयो अनि श्रामणे लगाइदिनु भयो। श्रामणे भयो अनि श्रामणे भएपछि सारीपुत्रले उपदेश गरिदिनु भएको छ। उपदेश अनुसारले उनले पनि अलिअलि मनन गर्दै गर्दै उत्पत्ति विनाश राम्रो देख्न थाले। उत्तर श्रामणे। अनि एक दिन सारीपुत्रलाई आफ्नो यो पेटको गडबडताले गर्दाखेरि निकै नै सतायो। अब अरहन्त भए पनि पहिला पहिला गरेका अपरापरी कर्महरूले त फल दिन्छन् कि दिन्नन्? शरीर छौन्जेल त शारीरिक दुःख त भोग्नुपर्छ नि अरहन्त भए पनि। अनि ती श्रामणेले सारीपुत्रलाई सञ्च नभएको कुरा बुझेर गुरुको लागि औषधि मिल्ने गरी म भिक्षाटन गर्छु, औषधि मिल्ने गरी भिक्षाटन गर्छु। भिक्षाटन गर्दा श्रामणे के रुचि छ, के इच्छा छ, के दान गरौँ सोधे भने मेरा गुरुलाई यस्तो बिमारी हुनुभएको छ, औषधि भनेर दान माग्दा हुन्छ भनेर अलि बिहानै उठेर अनि उहाँ भिक्षाटनको लागि निस्किनु भयो। भिक्षाटनको लागि निस्किनु भयो, मुख नधोइकन निस्किनु भएको थियो। अनि त्यो गाउँ पस्नुभन्दा अगाडि उहाँ एउटा पानीको इनार थियो, त्यहाँ माथिपट्टि पात्रो राखेर अनि तल गएर मुख धुनतिर लाग्नुभयो। अनि त्यस्तै दिन त्यो राजगृहमा डाका माने चोरले घर फोरेर चाहिँ भित्र गएर भित्रको सम्पत्तिहरू त्यतिखेरका ती असर्पी पैसाहरू अनि सबै चोरेर पोको पारेर निस्किँदै घरकाले थाहा पाए। चोर भन्दाखेरि अनि सारा गाउँले थाहा पाएर अनि खेदाउन थाले। ऊ पनि भाग्दै त्यही बाटो आयो। अनि भाग्दै आउँदा सारा गाउँले जताततैबाट घेरा मार्न थाल्दाखेरि अब जोगिने उपाय छैन भनेर उसले पनि त्यो पात्रभित्र बोको राखिदिएर गयो चोर, जब हुन परेको नि त। अनि श्रामण मुख धुँदै हुनुहुन्थ्यो, तिनीहरू आएर हेर्दा पात्रमा देखे। अनि यिनी चोर होछन् भनेर यिनी त बाहिरबाट चिवर बेरेर निकै नै राम्रो व्यक्ति जस्तो देखा पारेर भित्र यस्तो रहेछ भनेर सबैले चरापचोरु बाँधेर लिएर गए। अनि लाँदाखेरि अब न्यायाधीशकामा पुर्याउनु पर्यो। अनि न्यायाधीशकामा पुर्याउँदाखेरि त छोरी दिन्छु भन्ने ठिक्क त्यहाँ अगाडि छ। अनि त्यतिखेर छोरी अब मैले लिन्न, म बिहा गर्दिनँ, गृहस्थीमा म फसिन्न भनेका व्यक्ति उनलाई पुरा लाज मर्दो भएको थियो। अनि तिनैलाई श्रामणेमा अहिले पक्रा खाएर आउँदाखेरि अनि उसको पात्रोमा यो भेट्यो यसले चोरेको भन्दाखेरि उनले पनि अब त्यो कुरा सही चोरेका हुन् होइनन्, त्यो पात्रोमा कसरी पुगेको उनले चोरेका हुन् त्यो त खोजी गर्ने हो नि। एकपालि खोजी गरेर अनि उनीपट्टिका गवाईहरू को हुन्छन् त्यो सबै बुझेर बल्ल निर्णय गर्ने हो। तर उनले चाहिँ त्यतिखेर उनलाई रित्तै फर्किन परेको रिसले गर्दाखेरि एकैचोटि मृत्युदण्ड भन्दै जाँच नगरिकन मृत्युदण्ड पनि जङ्गलमा लगेर उनका हातमा त्यो यिनीहरूको चाहिँ त्यो मान्छे मार्ने ठाउँ बनाएका हुँदैछन् जङ्गलमा। ठिक्क मान्छेलाई उम्माए, अब हात खुट्टामा सुइरा रोपे र यसरी गाडे। सुइराले गाडेर चाहिँ रुखमा बाँधेर अनि सुइरा रोप्दै मार्ने। अनि ती श्रामणेलाई त लगेर सुइरा अब रोप्न थालेर त्यसमा बाँधे सुइराले। अनि बाँधेर अब मृत्यु कुन समयमा दिने भन्ने उनीहरूको चर्चा हुँदै थियो। अनि त्यही बेलामा भगवानले देख्नुभयो श्रामणेलाई। ज्ञानले यसो हेर्दाखेरि त श्रामणे चोर भन्ने बापतमा पर्नुभएछ। अनि भगवान उतिखेर नै पाल्नुभयो। भगवान पाल्नुभयो, शक्तिले पाल्नुभयो।
अनि भगवानलाई ती श्रामणेले देख्छन्। भगवानले श्रामणेको टाउको यसो मसार्दै भगवानका नरम हातले टाउको मसारेर श्रामणे यो तिम्रो पहिलाको कर्मको फल हो। त्यही भएर अन्जानमा आफूले के झिँगा के गनेउलाहरूलाई यता घोच्ने उता रोप्ने गरियो भने त्यो त्यत्तिकै खेरा जान्न नि तिनी कर्म। ती श्रामणे भएर अहिले त्यो भोग्न पर्यो। जब छुटकारा हुने, जब ज्ञान पाउने जन्ममा त अब रहेका कर्म सबै खण्डिन्छन् नि त, यिनी पाप कर्महरू पनि फल्दिनु। अनि ती श्रामणेलाई सबैतिर यता रोपेर चाहिँ सुइराले रोपेर बाँधेका छन् बुट्टामा काँटी टोकेर। अनि भगवानले मसारेर श्रामणे यो तिम्रो पूर्व जन्मको कर्मले अहिले फल दिने बेला भएर आएको हुँदाखेरि यतिखेर कसैले पनि तिम्रो सही कुरालाई सुन्न सक्दैनन्। सबै भ्रममा पर्देका हुन्छ त्यो तिम्रो अकुशलको कारणले। न्यायाधीशले पनि कुनै छानबिचान नगरिकन, जाँच नगरिकन मार्न हुकुम दिए। अनि जुन चोर भएर आरोप लगाउनेले पनि छानबिचान नगरिकन आरोप लगाउने पनि लगाए। अनि मार्न आएका व्यक्तिहरूले सुइरा रोपे छानबिचान नगरिकन। यो पूर्वको तिम्रो कर्मको फल हो भनेर त्यो पूर्व जन्मका बताउनुहुन्छ। म त्यता लामो जान्न ल, किनकि यहाँ समयले पनि दिएन। अनि भगवानले श्रामणे यतिखेर तिमीलाई जो चोरको बापत लगाउने व्यक्तिले लगाएका छन्, तिमी चोर होइनौ भन्ने तिमीलाई स्वयं थाहा छ, मलाई पनि थाहा छ। तिम्रो यसमा केही कसुर छैन भन्ने तिमीलाई थाहा छ, मलाई थाहा छ, तर यिनीहरूलाई थाहा छैन। त्यसो हुँदा तिमीलाई यिनी सुइरा रोप्ने व्यक्तिहरूलाई पनि तिमीले क्षमा देऊ, तिनीहरूमाथि पनि रिस नराख। हेर्नुहोस् है, आफूलाई जति नै अन्याय गरे पनि क्षमा दिन सक्ने व्यक्तिमा बल्ल समाधि राम्रो हुन्छ, प्रज्ञा हुन्छ। यदि त्यो रिस राख्यो भने त्यही रिसले गर्दाखेरि आफ्नो निर्वाणको बाटो बन्द हुन्छ। अनि तिमीलाई मृत्युदण्ड सुनाउने वशकार ब्राह्मणमाथि पनि तिमीले रिस नगर, क्षमा देऊ। अनि तिमीलाई यो चोर भएर चोरको बापत लगाउने जो सम्पत्तिको मालिक जो छ हो ती व्यक्तिमाथि पनि तिमीले रिस नराख, कसैमाथि पनि रिस नराख, सबैलाई तिमीले क्षमा देऊ भनेर मसार्दै भन्नुभयो। श्रामणेले पनि भगवान मैले सबैलाई नै क्षमा दिइसकेको छु भगवान। ऊ पनि अब सारीपुत्रका चेला हुन् नि त, मामुली व्यक्ति हो त। अनि भगवानले यतिखेर तिमीले सबै कुरालाई हटाएर तिमीले जो पहिला पहिला मनन गर्दै गरेको खण्डलाई नै तिमीले मनन गर्दै जाऊ। श्रामणे तिमीले मनन गर्दै जाऊ। भगवानको मधुर मिठो वचनले भन्दाखेरि श्रामणेलाई कति खुसी भएर आयो। यस्तो बेलामा आएर भगवानले मलाई आफ्नै छोरालाई चाहिँ कति माया गरेर उपदेश गरिदिनु भएको छ भनेर, अनि त्यो खुसी भएका कति खुसी भएकोले गर्दाखेरि त्यो दुखेको पीडा जति सबै हराए जस्तो हो। अनि त्यो कर्मको फल पनि सकिनु, यी हात खुट्टामा शरीरमा गाडेका सुइराहरू, गाडेर खामासम्म ठोकेका सुइराहरू, ती सबै हटेर कुनै जग्गामा पनि घाउ केही नरहिकन जसको तस हुनु, अनि आकाश मार्गबाट पाल्नुहुन्छ। हेर्नुहोस् है, विपश्यना जब राम्रो गरी छिप्पिँदै आयो भने अन्तिम अवस्थामा पनि आचरण गर्न सकिन्छ। किन मर्न त अब तपाईँ हामी या दुःख पाएर मरिन्छ, या एकाएटी चोट परेर मरिन्छ, या एक्सिडेन्ट भएर मरिन्छ कि केही थाहा छैन नि, होइन। तर विपश्यना ज्ञान छिप्पेको छ भने चाहिँ जुन अवस्थामा पनि तपाईँ हामीले मनन गर्न सकिन्छ। त्यही भएर छिप्पिने गरी आचरण गर्नु, र यो छिप्पिने गरी आचरण गर्नको लागि बिहान बेलुका घरमा पनि, यहाँबाट गएर घरमा पनि
निरन्तरता अभ्यास गर्दै जानु होला। किन भन्दा ध्यान शिविरमा मात्रै ध्यान बस्ने, घर गएपछि सबै छोडिदिने होइन। यहाँ तपाईँहरूलाई ध्यान बस्नलाई एउटा शिक्षा, एउटा नियम दिएको हो। यो सँगै लिएर गएर घरमा पनि यसरी ध्यानको अभ्यास गर्दै जानुभयो भनेदेखि तपाईँ हामी केही नभए पनि यो जन्ममा 4 अपायको ढोका तक बन्द गर्न पाइयो भने पनि ढुक्क भयो कि भएन? सके त अरहन्त हुन पाए नै राम्रो। यदि सकिएन भने पनि 4 अपायको ढोका तक बन्द भयो भने पनि ढुक्क भयो। र भोलि बिहान अब योगीहरू अरुण भोजन लिएर मात्र बिदा हुनुहुन्छ। र तपाईँहरूको बिदाईको बेलामा चाहिँ अब हामी पनि यहाँ भिक्षुहरू भोलि 10 वर्गी बाहिर छौँ। 5 वर्गी येबुतिर, 5 वर्गी यहाँ ल्याउमा अरुण भोजन निमन्त्रण छौँ। र योगीहरू सबै बिहानको अरुण भोजन लिइसकेर अनि बिदा हुनु होला। र बिदा भएर अहिले यहाँबाट जति तपाईँहरूलाई मिलेको शिक्षा, दीक्षा, ध्यान यो सँगै घर लिएर गएर घरमा पनि निरन्तरता दिनुहोला भन्दै मेरो देशनालाई यही नै समाप्त गर्दछु। राजा दान गर्ने दानेदाता हुनुहुन्छ। आफू लगायत सुनिता, रिता सपरिवार लेउबाट र दानेदाताहरूमाथि मैत्री राखी प्रत्यवेक्षण गरेर लिनुहोला। सबैले एक स्वरमा भन्नुहोस्, यो औषधिलाई वेदनाहरू दूर भई काय सुरक्षित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि सुस्वास्थ्यको लागि सेवन गर्दछौँ। साधु साधु साधु। र विश्रामको समय भएको हुनाले भिक्षु सङ्घहरू अगाडिबाट जान सक्नुहुन्छ। योगीहरू पनि एक लहरमा जाने होला।